चिया मात्रै हो खाजा छैन दिनभरि रातभरि डुलेर हिँड्छु तँलाई कहाँबाट दिने हो र खाजा बढी नबोल है किन थर्कने हो बहिनीहरूलाई घरतिर बसे पो हुन्छ लखर लखर हिँड्ने काम छैन क्याच छैन घर बसेर काम गरे पो माया हुन्छ डुलेर हिँड्नेलाई कसले माया गर्छ र के अरे बस्यो घरमा जाम चोकातिर चियायो ए चिया खाइसकेँ घरमा जाम न त चोकतिर यसो एकछिन गफ गफ गरौँला खाजा साजा खाउँला दिन रात आफ्नै त हो नि यार केही टेन्सन केटाहरू ऊ छैन निकाल न यार छैन कस्तो छ अरे दिमागै छैन त्यो माल छ छैन चुरोट ल्याएन ल्याएको छैन छैन अहिले त मलाई गोठा भुराहरू राखेन घर ल्याए नि त जा है पैसा दिन्छु म छिटो है बोल्न आउँछ यार सबै बसलाई पाउँदैन पाउँदा खोज्दा खोज्दा ढिलो भयो तँलाई हामीलाई कुर्दा कुर्दा यति भयो यहाँ मान्छे आएर यहाँ मान्छे हिँडिरहेको छ परैलाई खबर गरिदियो भने त हामी त बर्बाद हुन्छ भाग के भयो र मिना मिरा निराश छौ किन चिन्तित भयो हौ के भयो जति बेला पनि दयाएर जति बेला पनि कराउँछ अझै नभएको बेला आएर कराउँछ भएको बेला केही भन्न सक्दैन ए महेश कहाँ गएछ यार मोटे बोल्दै बोल्दै कहाँ हो कहाँ यार हेलो ओ मोटे किन हो के काम पऱ्यो तँलाई भेट्न आउन नि कामै हुनुपर्छ म यहाँ आउन जाऊँ न यी पुरानै जक्सन जाने होइन जान त जाने नि पछि एकछिन म भित्र गएर आउँछु घरको काम गर्न पर्दैन के अरे ज्यादा डुल्नलाई अब तिमीहरूको सानो दाई पनि बिहानै उठेर कता गयो हाबै पारा घुम्न हिँड्ने होला घरतिर काम गर्ने यताउति गर्नु छैन अब त्यसलाई पनि बोलाएर छलफल गरौँला अब सम्झाएर मात्र भएन भाउजू पनि माइत गएर आइपुगेको छैनन् अब काम त मिलेर गर्नै पर्यो अब भाउजू आएपछि सबै बसेर छलफल गरेर भाइलाई नि के गर्नुपर्ने गरौँला के गर्ने काम त मिलेरै गर्न पर्यो अब उसलाई पनि आइपुग्यो भने दाजु बहिनी भएर सल्लाह गरौँला उसलाई राखेर अब के गर्ने काम गर्नको लागि मिना भकार स्वर्न जा मिराले भान्सामा भात तरकारी पकाउनु पर्यो पानी भर्ने गर्नु पर्यो के गर्ने मिलेर काम त गर्नै पर्यो जसरी घर त चलाउनै पर्यो भाउजू आइसकेपछि सबै मिलेर मोहनलाई राखेर छलफल गरौँला अनि के हुन्छ सबैको सल्लाह भयो भने त मान्ला सधैँ त्यस्तै गरेर त भएन
त्यही गरौँ ल बहिनी ल अब आफ्नो काममा जाऊ हुन्छ दाई म बोकाएर सोध्छु हे जहिले पनि काम लगाएको लगाए के भन्छ मेरा काम त गर्न पऱ्यो नि काम नगरिकन खान पाइन्छ काम त गर्नै पऱ्यो जसरी पनि गर्नुपर्छ दुई बहिनी नै काम गर्न जाऊ म पनि अब काममा जान्छु मजाले उ गर्नुपर्छ है ल ठ्याक्क बसेर खाएर झुम भएर जाने है क्या घर गए दाइ कराउँछु खाएर गएपछि आनन्द खाना यति भात खायो अनि दिए भने शुद्ध भयो आनन्द भएन हे त ल सल्का त खै लाइटर कडा आयो क्या एक स्वर्गमै झुम्म बनाइदियो जस्तो भयो यार झ्याप्पो लाग्यो क्या झ्याप भयो यार मन झ्याप भयो Oh, no.
ल मोटे आज रमाइलो भयो नि है खूब मजा आएछ नि आज त ल छुट्यौँ है ल ल ल महाराजाको त सवारी भइसकेछ मिना केही खाजा छैन साह्रै भोक लाग्छ मलाई के थाहा नि म त भर्खर भर्खर सोरेर आएको भित्र बन्यो होला नि बहिनीले मिना बहिनी केही खाजा बनाएको छ हजुर दाइ बनाउँदैछु किन फालेको भाँडा भाँडा सस्तो भएर तँलाई भाँडा त फालिस फालिस खाजा पनि फाल्नु पर्छ र के गरेको यस्तो खाना फ्याँक्नुहुन्छ खाना फ्याँक्ने चिज होइन जतन गर्नुपर्छ सम्हालेर राख्नुपर्छ सबै गरेर पो केही हुन्छ त दिनभरि हल्लेर घर आएर खाना फ्याँकेर यसरी त चल्दिनँ त अबका दिनमा त राम्ररी गर्नु पऱ्यो सधैँभरि अल्लाहले पाराले भएन सुधारमा जानु पऱ्यो नि भाइ किन हो यस्तो हुन्छ अब केही गर्नुपर्छ गर्छस् गरिरहस् पहिले बिहान उठ्नु बित्तिकै साथीहरू बटुलेर जान्छस् खाना खाने बेला टुप्लुक्क घर आइपुग्छस् यही धुन तेरो काम गरिरहस् नि के गर्नु पऱ्यो र अरू बहिनी त्यति साह्रै नबोल् न मैले पनि केही गर्न खोजिरहेको छु तिमीहरूको बारेमा नि सोच्ने सोचिरहेको छु त्यसै कराउँछस् कुरै बुझ्दिनस् मैले पनि बुझ्ने भएको छु क्या तैँले भन्नै पर्दैन त्यसै कराउँछ दाइ मैले तपाईँलाई केही कुरा भन्न थियो भन् के हो र भाइ अब सुध्रिन्छु भन्ने त बित्तिकै त मौका त दिनै पऱ्यो के हो र भाइ मलाई बाइक चाहिएको छ दाइ अलिअलि पैसा मसँग नि छ एउटा बाइक किन्न पऱ्यो तपाईँले सहयोग गर्नु पऱ्यो भाइलाई थोरै पैसा हालिदिनु न है अब कहाँबाट हालिदिने भाइ अब घर खर्च चलाउनै पऱ्यो बहिनीहरूलाई नि कापी कलम किन्नै पऱ्यो नुन तेल यताउति गर्दा अब महँगी छ सबै अब आय स्रोतहरू केही छैन कहाँबाट दिने भाइ कसरी दिन सक्छु र मैले खै अब बेलुका बिहान हातमुख जोड्नै पऱ्यो गाह्रो छ भाइ काँटा निकालेर पैसा दिउ र दाँत फुकालेर नहुने गोजीमा पैसा छैन साउले कसैले पताउने होइन त्यस्तो भएछ कति आँटो भने त्यही पनि विचार गर्नुहुन्थ्यो भाइ अहिले त तत्काल त केही पनि छैन मैले पनि केही गर्नको लागि हो बाइक साधन भयो भने सजिलो हुन्छ कहीँ काम पाइन्छ केही गर्नु पऱ्यो भने साधन आवश्यक पर्छ त्यही भएर भनेको अब विचार गर्नुहोस् आफै भर्खरै त छैन भाइ राम्रै काम गर्ने हो भने त्यही पनि यसो विचार गरौँला नि मलाई छिटै चाहियो आज त अब के हुन्छ भोलिसम्म भोलि र पर्सिमा अलिकति गरिदिनु न कहाँबाट ल्याउने हो र खै छाप्न नमिल्ने अब कमाइ छैन अब काम गरेर दुई चार रुपियाँले घर खर्च चलाउनु पऱ्यो आजको भोलि त काँटो हुन्छ र भाइ साहुलाई चिनिरहनु भएको छ साहुलाई भन्नुहोस् न एक महिनामा म तिर्छु कि माग्न त हुन्थ्यो भाइ अब के गर्ने अब भाइको पारा त्यस्तै सुधार भएर केही काम गर्ने भएको भए साहुले नि पताउँथ्यो होला क्यारी हुन्छ र खै जसरी नि चाहियो दाइ म केही गर्छु होइन बहिनीहरू पनि सानै छन् अब बिस्तारै बढ्दै गएका छन् विवाह गर्नुपर्छ उनीहरूलाई नि केही पढाउनु पऱ्यो त्यो भएर केही त जागिर त गर्नु पऱ्यो त्यो भएर एउटा साधन किन्नको लागि बाइक किन्नको लागि केही पैसाहरू चाहियो त्यति चाहिँ गर्नु पऱ्यो
भाई हो कमाई कमाइहाल्छ नि टेन्सन नगर न दाइ अब हेर भाइ भाइलाई मात्र गरेर भएन भाइलाई बाइक किन्दैपछि बहिनीहरूलाई पनि चाहिने होला फेरि बहिनीहरूलाई काँटे किनिदिने अब केही त गर्नु पर्ला खै कसरी गर्ने र दाइलाई मात्र किन्दै र बहिनीहरू फेरि मसित नमान्ने होलान् दाइलाई मात्र किन्दै सन्ने होलान् म फकाउँछु कि बहिनीहरूलाई भन्छु तर पहिला बाइक किनौँ दाइ केही गरौँ भोलि होइन कमाउँदै गएपछि किनौँला बहिनीहरूलाई टेन्सन नलिनु न म केही गर्छु भन्दा नि तपाईँले सहयोग गर्नु न मलाई अब भोलि नै त काँटो हुन्छ र पैसा छैन भोलि नै पैसा ल्याएर मैले चाहिँ साधन किनिदिन सक्ने पैसा मसँग छैन आफूले गर्न सके गर्ने नसके नगर्ने मैले गर्न सक्दिनँ दाइ मैले तपाईँलाई थोरै भनेको कि अलिअलि गरिदिनुहोस् भनेको अलिअलि मसँग छ त्यही भएर पो भनेको त्यति गर्न सकिन्न भाइको लागि ठिकै छ घरकाले बताउनुहुन्न मलाई भोलि नै म बाइक किनेर ल्याएर आउँछु म देखाउँछु बाइक ल्याएर अब केही गरेर नि देखाउँछु कि ल मिना मारा तरिसाएर हिँड्नु अगेरे अब कता डुलेर आउनु नि हो के अनि घरको काम त गर्नु पऱ्यो भाँडासाँडा थन्काऊ अब के गर्ने त दुई बहिनी मिलेर खत्रो खत्रो घरको काम गर्दै गर के भएको होला नि आजकलको केटाहरू घरको काम गर्नु छैन घरको पिरी व्यथा मर्का केही बुझ्नु छैन भाइ बहिनीलाई सम्हाल्ने बहिनीहरूलाई के कसो गर्ने हो कसरी राम्रो हुन्छ के गर्दा हुन्छ भनेर सम्झाउने अलिअलि घरमा सहयोग गर्ने यताउति गरे पो हुन्छ घुर्की लाएर हिँड्छन् हिँड्नुहोस् कति दिन हिँड्छ घुर्की लाएर के गर्छ हेर्छु म पनि भन्न त भन् बहिनी के कुरा आज यस्तो मबाट हुने सम्भव हुने कुरा त म गरिहाल्छु नि मेरो बहिनीलाई मेरो साथीहरूको सबैको हातमा मोबाइल छ मेरो मात्रै छैन मलाई कति बिल्ला गर्छन् मलाई पनि एउटा मोबाइल किनिदिनु पऱ्यो अँ बहिनी अब दाइसित कुरा गरेको नि सुनिहालिस् के अरे भर्खरै त गोजीमा पैसा छैन अब दुई चार दिनमा के गर्ने बहिनीलाई इच्छा पुरा गरिदिनु पऱ्यो समय नि यस्तै हो सबैको हातमा त मोबाइल त छ घरको आर्थिक स्थिति यस्तै हो अब दाइसित कुरा गरेको नि सुनिहाल्यो अब के गर्ने बहिनीको लागि त केही गर्नु पऱ्यो दुई चार दिनमा यसो कसैसित साउरसित यता घरको केही यताउति गरेर भए पनि किनिदिउँला नि त दुई चार दिनमा मैले ल्याइदिउँला नि बहिनीलाई किन नगरौँला र मेरो बहिनीलाई हुन्छ दाइ म पनि मोबाइल बोक्ने भए नमस्ते म राजु श्रेष्ठ यस ठुलदाई लघु चलचित्रको निर्देशक तपाईँहरूलाई हाम्रो यस ठुलदाई कस्तो लागिराखेको छ कृपया तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र लाइक कमेन्ट गर्न नभुल्नुहोला साथै यदि यस हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला धन्यवाद नमस्ते मेरो नाम कल्पना लम्साल यस लघु चलचित्र ठुलदाईको पात्र मिना हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ लाइक सब्सक्राइब र कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दछु धन्यवाद